तर चलचित्र गर्ने नगर्ने होइन, गरिरहेको हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ अब कस्तो यसको क्वेसन नै कस्तो फनी हुन्छ कि, चलचित्र धेरै गऱ्यो भने पनि किन धेरै गऱ्यो भनेर क्वेसन आउँछ होइन, अलिक गरेन ठिक छ एउटा दुइटा गरेर अरू काम गऱ्यो भने पनि किन गरेन भनेर क्वेसन आउँछ। सो यसको आन्सर चाहिँ म 100% कहिले पनि दिन सक्दिनँ होला सायद होइन। तर अहिलेको टाइममा चाहिँ पक्कै पनि मेरो बुगी बुगीले एकदमै धेरै टाइम लिएको कारणले म पछिल्लो सात आठ महिना भयो मैले चलचित्र नगरेको। चलचित्रकी नायिका प्रियङ्का कार्कीको उपस्थिति भइसकेको छ, प्रियङ्काजीलाई म अगाडि आउनका लागि अनुरोध गर्छु। त्यसै गरी सँगसँगै चलचित्रका कोरियोग्राफर कविराज भगतराज पनि आइसक्नु भएको छ, यहाँलाई पनि म अगाडि नै निम्ति आउँछु। त्यसै गरी ट्रेलर काट्नु भएको छ सन्देश शाह, सन्देश यही अगाडि आउनुहोला। त्यसै गरी कलर ग्रेडिङमा हुनुहुन्छ प्रिन्स लेमेन सिनेमाबाट हुनुहुन्छ, कार्यक्रममा उपस्थित हुनुहुन्छ भने यहाँकालाई अगाडि बोलाउन चाहन्छु, आउँदै हुनुहुन्छ। त्यसै गरी चलचित्रको पब्लिसिटी डिजाइनमा कलर ब्लाइन्ड क्रिएटिभ रहेको छ, कोही प्रतिनिधि हुनुहुन्छ भने यहाँलाई अगाडि आउनुको लागि अनुरोध गर्छु। त्यसै गरी वितरणको जिम्मा लिएको छ एफडी कम्पनी सँगसँगै श्रीराम पालाजी फर्म्स। त्यसै गरी पोस्ट प्रोडक्सनमा हुन्छ फिल्म मोसन अश्लेषाबाट हुनुहुन्छ भने अगाडि आउनुको लागि अनुरोध गर्छु। चलचित्रका मुख्य सहायक निर्देशक सुदीप कुमार, सुदीपजी हुनुहुन्छ भने अगाडि आउनुको लागि अनुरोध गर्छु। त्यसै गरी चलचित्र लेखनमा हुनुहुन्छ सामिप्य राज तिमल सिन्हा सँगसँगै विकास राज आचार्य, सामिप्य दाईलाई अगाडि आउनुको लागि अनुरोध गरे। त्यसै गरी चलचित्रको निर्देशक विकास राज आचार्य यही हुनुहुन्छ। त्यसै गरी आजको कार्यक्रममा हामी बिचमा दुई बाल कलाकारका गार्जियन पनि हुनुहुन्छ, सङ्गम शर्माका पिता सङ्गम शर्माजी हुनुहुन्छ सोड्रिनाको पिता, त्यसै गरी कविता रेग्मी हुनुहुन्छ अनुभवका माता, यहाँहरूलाई पनि कार्यक्रममा अतिथिको आसन ग्रहण गर्नका लागि अनुरोध गर्छु। सँगसँगै चलचित्र पत्रकार सङ्घका अध्यक्ष सन्दीप सापकोटाजी हुनुहुन्छ, यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गर्नका लागि अनुरोध गर्दछु। अब हामी धेरै नबोलिकन पहिला ट्रेलर हेरौँ कि केही कुरा सुनेर ट्रेलर हेरौँ, पहिला ट्रेलर हेरौँ त्यस पछाडि हामी कुराहरू सुनेछौँ। This is my first movie and alikati nervous feel bhairacha and this which I have tried my best and I hope everyone will like it. Shooting ma malai team dekhe ekdamai friendly family jastai feel bhayo, malai homesick kahile bhaina, vikas uncle le malai मेरो आफ्नै डटर जस्तै ट्रिट गर्छु एन्ड मलाई त्यो सुटिङ अहिले पनि कहिले काहीँ मिस हुन्छ पुरु अङ्कल अनि त्यसपछि सुदीप दाई अनुभव अनि सबैजनालाई एकदमै मिस गर्छु एन्ड थ्याङ्क यू। एक्टिङ गर्दाखेरि लाइक अलिकति नर्भस भइरहेको थियो तर सबैले मलाई सपोर्ट गर्छु अनि अब अनुभवतिर आउँछु। दिलबाट गरेको कुरा सबै सफल हुन्छ, इलाम भन्दा पनि सेटिना मन पऱ्यो भने ट्रेलरमा कस्तो भयो अनुभव? अनुभव धेरै मेरो 9 out of 5 भएको अनुभव धेरै रमाइलो हो। मलाई 9 out of 2 जसरी माया गर्नु हो 9 out of 5 पनि झन् त्यो माया चाहिँ गाडिँदै गएको छ होइन। अनि मलाई सुटिङ गर्दाखेरि केही बिग्रेको छ भने उत्तम अङ्कल, श्याम अङ्कल अनि सुदीप अङ्कल, विकास अङ्कलहरूले सबैले मलाई कोअपरेट गर्नु भएको छ अनि दि मुभी के अरे मुभी धेरै राम्रो भएको छ। हामीले धेरै मिहिनेत गरेका छौँ, हामीले इलामदेखि लिएर बिरतापुर पनि गएको छौँ, हामीले धेरै मिहिनेत गरेको छौँ। सो आई होप यु लाइक इट, थ्याङ्क यू। सो यसै चलचित्रबाट डेब्यू गर्नुभएको छ अभिषेक नेपालले, विकास राज आचार्यलाई स्टार मेकर पनि भनिन्छ, धेरैजना स्टार जन्माइसक्नु भएको छ नेपाली चलचित्र क्षेत्रमा। त्यसै गरी अभिषेक नेपालले यस चलचित्रबाट डेब्यू गर्नुभएको छ, यहाँको एक्सपिरियन्स कस्तो रहेछ? नमस्ते एभ्रीवन, फर्स्ट मुभी थियो एकदम नर्भस पनि थियो, एभ्री वन लाइक सो सपोर्टिभ, विकास सर इज अ गार्डियन टु मी, इट वाज एकदम रमाइलो नै भयो सुटिङ। फर्स्ट मुभी भएर चाहिँ हल्का नर्भस नर्भस भएको थियो तर सबैले सपोर्ट गर्नुभयो, आई ट्राई टु गिभ माई बेस्ट, होप अब के हुन्छ।
सो अब मैले केही भन्नै पर्दैन, प्रियङ्का कार्कीले आफ्नो अनुभव सेयर गर्नुहोस्. नमस्ते. फर्स्ट अफ अल थ्याङ्क यू सो मच हाम्रो सम्पूर्ण मिडिया साथीहरू जो आइदिनु भएको छ, थ्याङ्क यू. यहाँहरूले नाइन भन्नुभयो, टू थ्री फोर फाइभ हुँदै म जहाँसम्म आइपुगेको छु यहाँहरूले एकदमै धेरै साथ दिनुभएको छ. विकास दाईलाई सबभन्दा थ्याङ्क यू सो मच दाई. विकास दाईको लागि चाहिँ म एउटा आर्टर मात्र नभएर आमिज फ्यामिली र विकास दाई पनि मेरो लागि फ्यामिली हुनुहुन्छ. र त्यसैले पनि होला सायद एभ्री टाइम नाइन भन्नुभएको कुनै पनि सिक्वल या कुनै पनि पार्टमा काम गर्न पाउँदाखेरि चाहिँ म आफूलाई एकदमै भाग्यमानी ठान्छु. एकदमै धेरै माया सपोर्ट आशीर्वाद दिनुहुन्छ विकास दाईले जहिले पनि, र जहिले पनि राम्रो रहेको छ मेरो हरेक टाइम जब म नाइन भन्नुभएकोसँग बाँधिएको छु. सो यसपालि पनि एकदमै विकास दाईको सबैभन्दा स्ट्रेङ्थ के भनौँ, एउटा एकदमै मार्मिक प्रस्तुति, एकदमै फ्यामिलीसँग ओरिएन्टेड लभ इमोसन्सलाई एकदम राम्रोसँग खेलाउनुहुन्छ. सो यसपालि चाहिँ आई थिङ्क नाइन भन्नुभयो फाइभसम्म आइपुग्दा वी बिकम बिगर एन्ड स्ट्रङ्गर देन बिफोर. कास्ट पनि देख्नुभयो, धेरै नयाँ फेसेसहरू आइरहनु भएको छ हाम्रो फ्यामिलीमा. आई थिङ्क अनुभव र म मात्रै होला कन्सिस्टेन्टली यहाँसम्म एउटा एज अ कास्ट टिम भेट्नुभएको, तर एकदमै न्यू एडिसन्सहरू हुनुहुन्छ यो फिल्ममा जसले चाहिँ हामीलाई अझै धेरै फिल्ममा सुगन्ध थपिदिनु भएको छ. सो पक्कै पनि यहाँले पनि साथ दिनुहुन्छ होला, माया दिनुहुन्छ होला, त्यही भन्न चाहन्छु. थ्याङ्क यू सो मच. होइन, अब सबै सस्पेन्स त्यही भएर तपाईँलाई अहिले सिनेमा हेर्न जिज्ञासा बढेर गयो नि, त्यो जिज्ञासा बढाउनलाई गरेको होइन. अहिले हेर्दाखेरि तपाईँलाई त्यस्तो अनुभव भएर होइन, कुनै क्यारेक्टर कस्तो हुन्छ भनेदेखि अब जुन हिसाबले स्क्रिप्टमा पोर्ट्रेट गरेको हुन्छ त्यसको रिफ्लेक्सन तपाईँहरू टेलरमा देख्नुहुन्छ, टेलरमा देख्नुभयो होला. अब निरुताले पनि अब कमजोरी फिल भयो होला तपाईँहरूलाई हेर्दाखेरि, उहाँको पनि डायलग त छैन नि, डायलग हुँदैन भन्न साथ त्यसलाई कमजोरी फिल नलिनु हुनलाई हार्दिक अनुरोध गर्छु. अरू कतिसँग सोध्नु केही छ भने भन्नु. होइन, सिक्वेल प्रिक्वेल भन्दा पनि एउटा हामीले मैले पहिला सधैँ भन्ने गरेको छ, शब्दलाई अगाडि बढाएको हो मैले, टाइटललाई होइन, त्यसलाई जस्टिफाई गर्ने कोसिस गरेको हो. अब फरक हो, त्यो पहिलासँग मिल्दैन. होइन, अब दुईजनासँग जोडिनु भनेको अब यो संयोग पनि हो र मलाई काम गर्न अलिकति सजिलो प्रियङ्कासँग होइन, कथा वस्तुसँग रिलेट नगरेर नै हो, रिलेट भएको भए चाहिँ उहाँहरू जोडिनु हुन्थ्यो, त्यो कारणले हो. एज अ स्क्रिप्ट राइटर दाइले चाहिँ जुन क्राउड अफ क्यारेक्टर छ नि, क्राउड अफ क्यारेक्टरलाई चाहिँ टाइम स्पेस र कन्फ्लिक्टमा कसरी चाहिँ काम गर्नुभयो, कतिको सजिलो भयो त्यो. दोस्रो कुरा चाहिँ नेपालमा पछिल्लो समय होइन, कस्तो हुन्छ भने राइटिङको टाइममा चाहिँ कस्तो हुन्छ भने कुनै स्टोरीले स्ट्राइक गरेपछि चाहिँ त्यो स्टोरीले क्यारेक्टरहरू क्रिएट गर्दै जान्छ कि होइन, अनि तिमीले भने जस्तो त्यो कन्फ्लिक्टका लागि अर्को क्यारेक्टर इन्ट्रोड्युस गर्नुपर्ने हुन्छ होइन. अनि राम्रो स्क्रिन प्लेको विशेषता नै त्यही नै हो कि हेर्दाखेरि धेरै कलाकार कसरी म्यानेज गरे होला जस्तो लाग्छ, तर त्यो कथामा बाँधेर आएपछि चाहिँ त्यो नेचुरली आउँछ कि. अनि मलाई पनि अब विकास दाई बेसिकली आइडिया चाहिँ विकास दाईले इनिसियलाइज गर्नुभयो, ल यसमा काम गरौँ भनेर भन्नुभयो, ओके दाई ठिक छ भनेर भन्यो होइन. अनि यो चाहिँ के छ भनेदेखि हाम्रो नाइन नम्बर ब्रान्डको जुन एउटा विशेषता मैले प्रेस रिलिज पाउनु भएको छैन होला, त्यहाँ पनि मेन्सन गरेको छु, त्यो भने चाहिँ इमोसनल स्टोरी अनि मेलोडियस म्युजिक
अनि कास्टको हिसाबले अब अनुभव र फ्रेन्ड राइको चाहिँ 9 on 5 को चाहिँ 9 on 5 सिरिजको चाहिँ ब्रान्ड हो होइन अनि जहिले पनि त्यो चिजहरू चाहिँ अटाओस् भनेर भन्ने हुन्छ होइन अनि विकास दाइले त्यो आइडिया इनिसियलाइज गरेपछि चाहिँ हामीले त्यसै गरी स्टोरीको फ्लो चाहिँ भयो यहाँनिर यो चाहिँ चाहिन्छ भनेर त्यसै गरी चाहिँ हामीले बनाएको फ्यामिली ड्रामा भएको हुनाले चाहिँ अब त्यत्रो धेरै ठुलो कन्फ्लिक्ट चाहिँ छैन होइन तर त्यो कथामा एउटा चाहिँ सप्लटको हिसाबमा चाहिँ सबै क्यारेक्टरहरू पनि आउँछ अनि कथा पनि त्यो सप्लटमा बगेर जान्छ अनि अर्को विष्णुको क्वेसन चाहिँ जस्तो फ्यामिली अडियन्स अहिले फ्यामिली ड्रामामा अडियन्सको उत्सुकता कति छ भन्ने कुरा त यही 9 on 5 सिरिजै आफैमा चाहिँ के अरे एक्जाम्पल हो यदि अडियन्सले मन पराउनु हुन्थेन भनेदेखि 5 बनाउन छोडेर विकास दाई हामी अर्को कुनै कथा खोजिरहन्थ्यौँ कि यो अडियन्सले चाहिँ मन पराउनु भएको छ यो सिरिजलाई यो फ्यामिली ड्रामा जनराको फिल्मलाई त्यही भएर हामीले 5 बनाएर आयो र हाम्रो सपना छ चाहिँ हामी 6-11 चाहिँ बनाउने हाम्रो सपना छ एउटा डबल चाहिँ दुईजनाको नाम चाहिँ बेसिकली विकास दाइ र मैले त्यस्तो त घमण्डै त किन गर्नु र यो दुनियाँमा फिल्म बनाएर कसैले पनि घमण्ड गर्नुहुन्न केही पनि ग्रान्टेड भन्ने चिज केही पनि हुन्न संसारको वर्ल्डको फेमस फिल्म मेकरको फिल्म पनि डब्बा भएको छ होइन होइन त्यो होइन तर कस्तो भयो भनेदेखि आई थिङ्क कहिले काहीँ कस्तो हुन्छ भने सबै ट्रेलरमा भएको डायलग फिल्ममा नहुनु पनि सक्छ त्यसका लागि हामी फिल्म पनि हेरौँला होइन फिल्म पछाडि पनि त्यो प्लेटफर्म सधैँ छ आफूलाई लागेको कुरा गर्नलाई होइन आई थिङ्क त्यो कुरामा म एग्री गर्छु अनुभव कि अलिकति क्वाइट सिन्स म्याचर अलिकति भएको छ अब त्यो चाहिँ सर्टेन चिजहरू चाहिँ हामीले अब स्टोरीको हिसाबले पनि किनभने यो उमेरमा त कति क्वेसन के हुन्छ भने उसको चाहिँ क्यारेक्टर हेर्दाखेरि उसले चाहिँ अनुभवलाई मन पराएर जस्तो पनि देखिन्छ अब नेचुरल्ली हेर्ने हो भने त त्यो उमेरको केटाकेटीहरूले त्यसरी मन नपराउन पनि सक्छ नि त होइन यो बेनिफिट अफ डाउटको सिचुएसनमा हामीले एडभान्टेज ल्यायो यो डायलगहरू छ अब त्यसमा चाहिँ अलिकति म्याचोर जस्तो भएको छ त्यो तर इन रियलमा हेर्ने हो भने कतिपय अनि इन रियलमा कतिपय हुन्छ त्योभन्दा चाहिँ त्योभन्दा भारी भरकम डायलगहरू पनि बोल्ने धेरै माथि व्यापार थियो त्यस पछाडि 3 को व्यापार 2 को भन्दा कम थियो 4 को व्यापार 3 को भन्दा कम थियो र अब भोलि 5 को व्यापार 4 को भन्दा कम नहोला भन्न सकिन्न अब यस्तै हेर्ने हो भने त ग्राफ प्रड्युसरको साइडबाट किन बनाइरहेको छ भने त्यो फ्रेन्चाइजबाट उसले कमाइरहेको पनि होला नि त ल पहिले जति कमाएन अरे तर कमाइ पनि गराएको छ नि त त्यो त्यो पर्सपेक्टिभबाट बनाउने हो नि त प्रड्युसर फेरि हाम्रो टार्गेट के छ भने योचोटि चाहिँ हामी 2 बराबर होइन 2 भन्दा बढी कमाउँछौँ भनेर 5 बनायो क्या हामीले हरेकचोटि बनाउँदा चाहिँ त्यही होइन 5 को रिजल्ट अब चलचित्र कति आउँदैछ त्यसपछि हामी देखिहाल्छौँ होइन अब म फेरि पनि के भन्न चाहन्छु भनेदेखि तिमीले भनेको कुरा सही हो 2 जति 3 र 4 भएन त्यो हामी स्वीकार्छौँ होइन त्यसमा धेरै कारणहरू भए मान्छेले आफूले गरेको गल्ती देखेर नै आफूलाई सक्षम्ने हो त्यस कारण 5 हेर भदौ 8 गते अनि त्यस पछाडि फेरि यस्तो इन्ट्रेक्सन गर्नुहोला अनि राम्रो लागेन भने भन्नु होला त आमासमै सोध्नु त्यो त फिल्म हेरेपछि थाहा हुन्छ अहिले हामीले यहीँ भन्नु मिल्दैन मनोविज्ञान के छ भनेर यहीँ भन्नु मिल्दैन त्यो तपाईँले ट्रेलर हेर्दा लागेन नि हेर्नुपर्ने रहेछ भने
त्यसलाई मैले तपाईँले भने जस्तो म एक शब्दमा व्यक्त गरेर म दर्शकलाई चाहिँ बोलाउन सक्ने हैसियत छैन मेरो, किनभने त्यो चाहिँ जे देखिन्छ फिल्मको ट्रेलरमा मान्छेलाई इन्ट्रेस्ट लाग्यो भने हुने हो। मैले भने जस्तो अब यो चाहिँ बालविज्ञ मनोविज्ञान छ त्यो भएर आउनुहोस् भनेर भन्ने छैन। बेसिकली फिल्मको यो चाहिँ हामीले जुन फिल्म बनाएको छौँ बेसिक पर्पज चाहिँ इन्टरटेनमेन्ट नै हो। म मेरो चाहिँ एज ब्याकवर्ड्स जाँदैछु कि, मैले एउटा नयाँ उपाय छु क्या मैले रेसिपी त्यस्तै हो क्युरियस केस हो बेन्जामिन बटलन जस्तै सुख मलाई त आन्सरै गर्न आएन यो क्वेसन त। एन्टायरली त्यो पनि होइन होला, बिकज रिसेन्टली मेरो ह्याप्पी डेज पनि रिलिज भएको थियो जुन चाहिँ यहाँले हेर्नु भएन होला, र कमर्सियली सक्सेसफुल पनि भएन त्यो आफ्नो ठाउँमा छ। तर चलचित्र गर्दै नगर्ने होइन, गरिरहेको हुन्छौँ होइन। अनि अर्को कुरा चाहिँ अब कस्तो यसको क्वेसन नै कस्तो फनी हुन्छ कि, चलचित्र धेरै गऱ्यो भने पनि किन धेरै गऱ्यो भनेर क्वेसन आउँछ होइन, अलिक गरेन ठिकसँग एउटा दुइटा गरेर अरू काम गऱ्यो भने पनि किन गरेन भनेर क्वेसन आउँछ। सो यसको आन्सर चाहिँ म 100% कहिले पनि दिन सक्दिनँ होला सायद होइन। तर अहिलेको टाइममा चाहिँ पक्कै पनि मेरो बुगी बुगीले एकदमै धेरै टाइम लिएको कारणले म पछिल्लो सात आठ महिना भयो मैले चलचित्र नगरेको, र यो सकिन साथमै पाइपलाइनमा मुभिजहरू छ जुन म गर्दैछु, यही बुगी बुगी अनुसार पनि स्केड्युल गरेर राखिरहेको हो। सो त्यसले गर्दाखेरि म चाहिँ फेरि कस्तो मान्यता राख्छु भने, जहिले पनि एज अ लिडिङ रोल या मेन 100 सिनमा 90 सिन हुनुपर्ने मान्यता कहिले पनि राख्दिनँ। आई थिङ्क क्यारेक्टर इज इम्पोर्टेन्ट हरेक मुभीमा, कहिलेकाहीँ त्यो क्यारेक्टर सानो हुन्छ, कहिलेकाहीँ ठुलो हुन्छ, कहिलेकाहीँ तपाईँले आफ्नो मनबाट आत्मीय लागेको टिमसँग नछुट्टिकन काम गर्न मन लागेको भएर पनि कहिलेकाहीँ काम गर्नुहुन्छ। सो यो सबै कुराहरू चाहिँ मेरो लागि चाहिँ एकदमै भ्यालुएबल र इम्पोर्टेन्ट हो, सबैको लागि म भन्न सक्दिनँ। सो यसरी नै काम गरिरहन्छु, सायद त्यसरी पनि आज यहाँ छु होला। आज ट्रेलर लन्चमा यहाँको उपस्थितिका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।